अनि रिजाइन त उहाँले जुन दिन भिडियो क्लिप जारी गर्नुभयो त्यो दिन उहाँको अफिसियल रेजिग्नेसन हो. एउटा पार्टीको दिवंगत अध्यक्ष जसको बुद्ध्यादमा जिएनएफ पार्टी खडा छ, उहाँको सोच मिल्दैन, उहाँलाई सहायता गरेको होइन, जिएनएफको आइडियोलोजीलाई मैले सपोर्ट गरेको होइन. अब अध्यक्षमाथि जुन प्रकारको आरोप आलोचना उहाँले गर्नुभएको छ त्यो एउटा राजनीतिमा कुनै स्ट्यान्डर्ड मिल्दैन. हुनु त मैले पहिल्यै भनेको अजय एडवर्ड्स कुनै राजनीतिज्ञ होइन, राजनीतिज्ञ समाज पनि छैन, एउटा सामाजिक कार्यकर्ता हो. त्यसमै बसेको भए ठिक थियो है, त्यसमै बसेको भए ठिक थियो. आफ्नो आफ्नो जन्म पनि एउटा तारा लिएर मान्छे जन्मेको हुन्छ. अब राजनीतिमा महत्त्वाकाङ्क्षी हुनु अब त्यो अलिक उहाँलाई भारी पर्यो. र जो हाम्रो अध्यक्षले कुनै दिन उहाँलाई मलाई लाग्छ कुनै दिन अपोइन्टमेन्ट ब्रान्चको प्रेसिडेन्ट या सेन्ट्रल कमिटीको अपोइन्टमेन्ट एउटा अफिसियल अपोइन्टमेन्ट दिएको थिएन छैन पनि, र त्यस्तै छ भने त उहाँले देखाइदियो भने त म आज एमएलएबाट पनि रिजाइन गर्नु रेडी छु. अगर हाम्रो अध्यक्षले उसलाई कुनै अपोइन्टमेन्ट लेटर अफिसियल लेटर हेडमा दिएको छ भने त मैले भने त म त रिजाइन गर्छु, राजनीतिबाट सन्यास दिन्छु. त्यस्तो कुनै छैन. र उसले कुन मुखले चाहिँ कसरी चाहिँ रिजाइन गर्छ? अब रिजाइन गर्ने हामी पर्खिरहेको जिएनएफको मान्छेले मान्छ. यत्रो हाम्रो अध्यक्षलाई भनिसकेपछि वज्रपात गरिसक्यो, हुनु त सबै मिथ्या कुराहरू झुट कुरोहरू हो, तर भए पनि यत्रो खैरो खनिसकेपछि चाहिँ फेरि उसलाई माला लाउनु, स्वागत गर्नु, उसको रेजिग्नेसन पर्खिनु, त्यो हाम्रो पार्टी पोलिटिक्समा त्यस्तो चाहिँ चल्दैन. र उहाँको पार्टीको चाहिँ शुभकामना छ, राम्रो हो. उहाँले भन्नुभएको छ कि पार्टी प्रेसिडेन्टले उहाँलाई जस्ट युज गर्नुभयो र जहिले पनि धोका दिनुभयो. अब युज गरेकोमा अब हेर्नुहोस् है, पहिला अजयजी अमेरिका पनि घुमेर आएको, न्युजिल्यान्ड घुमेर आएको, देश विदेश घुमेर आउँथ्यो, कुकुर आयो कि बिरालो कसैलाई थाहै पनि हुन्थेन. तर आज जिएनएफको प्लेटफर्ममा आएपछि बसिसकेपछि लद्दाखमा एउटा टुरिस्ट घुमेर, पहिला त बिमल राई बिचरा हामीले भन्थ्यो बिडीको ठुट्टा पनि नलिआउँदा उसले त्यस्तो स्वागत. अब अजय एडवर्डले चाहिँ लद्दाखबाट के युटी लिएर आयो, गोर्खाको लागि के लिएर आयो, के ल्याएर आयो उसलाई स्वागत, किनभने जिएनएफमा थियो भनेर एउटा मान्छेको कोतवाल एउटा हेर्नु गयो. अझै चाहिँ के लिएर आएछ, अब के बाँड्छ होला, केकहरू तोसरोटीहरू त्यो अब कति छ त्यो हुन्छ, राम्रै हो. उनीहरूलाई बधाई छ, शुभकामना छ, पार्टी गरोस्, पार्टी गरोस् तब हुन्छ. अहिले त अब अहिलेसम्म त पार्टी गरेको छैन, एउटा सेतो झन्डा लगाएर एई लेखेको छ अझै एडवर्ड्स होइन. अब त्यो नाममा त हामी अहिले जानु भनौँ पार्टी खोलेको. मलाई अब किङजोङ जस्तो जिम्बा बोलेर हुँदैन भन्दै थियो अरे. अब म किङजोङ जस्तो नबोलेर के मदर टेरेजा जस्तो बोल्नु? आफ्नो देशको रक्षाको लागि, आफ्नो जातिको सुरक्षाको लागि, आफ्नो पार्टीको मर्यादाको लागि म त किङजोङ हुनु पऱ्यो भने हुन्छु नि त. अन्त फेरि अब त्यो यो यस्तो प्रकारको राजनीति छ. र आज अझै एडवर्ड जे पनि छ, पहिलासम्म एउटा साधारण एउटा बिजनेसम्यान थियो, जति पनि उसले नाम साम कमायो त्यो हरियो झन्डाले गर्दा नै हो. र एक दुई दिनमा उहाँले चाल पाउँछ, पार्टी चलाउनु कति गाह्रो छ, फलमको चिउरा चबाक जस्तो हो, त्यही कुरोहरू छ. तपाईँको पार्टीबाट पुरा जिल्लेबाट रेजिग्नेसन पनि जाँदैछ र उहाँलाई समर्थन दिँदैछ, यसमा चाहिँ के भन्नुहुन्छ? त्यो हेर्नुहोस्, समुद्रबाट एक गाग्री पानी निक्लिँदा समुद्र कहिले पनि सुक्दैन, अझै बढेर जान्छ. 2007 नै यस्तो रेजिग्नेसनको क्रमहरू चलिरहेको हो. मैले भने अब एउटा हावा चल्दाखेरि एउटा पिपलको पुरानो पत्ताहरू जान्छ, उनी कुनै खम्बा थिएन, खम्बो होइन. हाम्रो खम्बो त हाम्रो समर्थकहरू होइन, जराहरू हाँगाहरू, उहाँहरू त पत्ताहरू आउँछ जान्छ, त्यो कुनै फरक पर्दैन. मलाई व्यक्तिगत रूपमा त थाहा थियो जुन दिन ऊ आयो त्यो दिन ऊ जानै पर्छ भनेर, किनभने उसले सुभाष घिसिङको कुनै गन्ध छैन उसमा, माटोको कुनै गन्धै छैन. ऊ त बङ्गालको भाषा बोल्छ, ऊ त बङ्गाल किमजोङ उङ भन्दै चाहिँ ऊ त ममता ब्यानर्जीको भदै जस्तो कुरा गर्छ, ममता ब्यानर्जीको भदै जस्तो गर्छ, राम्रो दार्जिलिङको कुरा गर्छ. किन राम्रो दार्जिलिङको कुरा उसले गर्छ, हाम्रो दार्जिलिङको किन कुरा गर्दैन? किनभने ऊ त व्यापारी मान्छे हो नि त, एउटा दोकान चलाउने पाहाडमा उसले स्ट्राइक हुनु हुँदैन भन्छ. स्ट्राइक भयो भने के हुन्छ? दोकान चल्दैन, रेस्टुरेन्ट चल्दैन, केक बिक्री हुँदैन, तोसोटी जान्दैन, र कसलाई नोक्सान हुन्छ? करोड रुपियाँको उसलाई नोक्सान हुन्छ. र शान्ति भयो भने टुरिस्ट आउँछ, केक हुन्छ, फरेनबाट पैसा आउँछ, च्यारिटी हुन्छ. हामीलाई त राम्रो दार्जिलिङ सँगसँगै फर्स्ट चाहिँ हामीलाई हाम्रो दार्जिलिङ बनाउनु छ. अन्त यसै कारण उनीहरू स्ट्राइक पनि हुनुहुँदैन. हाम्रो मान्छेलाई, हाम्रो चेलीबेटीलाई अन्याय गर्यो, हाम्रो साथीभाइलाई गोली चलायो, अनि त्यति बेला स्ट्राइक नगरेर अन्त के हो? उनी त फुटबल खेलाउने हो, 1200 शहीदको मातम
त्यो खरानीको आगो पनि सेलाएको थिएन उसले त दार्जिलिङ टाउनमा फुटबल सेलिब्रेसन गरेको मान्छे कस्तो मानसिकता हो त्यो सब चिज त निक्लिँदै जान्छ नि अब यो त सुरुवात भयो नि अब फेरि यो त सुरुवात हो अब यहाँ निक्लिँदै जान्छ अब डरलाग्दो उसले के एक्सपोज गर्छ हामी गर्छौँ डरलाग्दो यो त मैले त्यो यो हिँड खालि दिएको सि यो ट्रेलर खालि अब त पिक्चर चलेको छैन को कहाँ फोन सोन कसको साटघाट कहाँको पैसा चलाएको कहाँको के गाडीहरू कहाँबाट आएको के हो कसलाई एक्सट्रसन गर्यो को माध्यम गर्यो त्यो भिडियोहरू पहिला पनि आएको छ त अब पोलिटिक्समा आएपछि उसले हामीलाई दियोपछि हामी पनि दिने हो धन्यवाद हस् थ्याङ्क यू